राष्ट्रपति उपराष्ट्रपति चयनसँगै सरकार विस्तारको गृह कार्य। कान्तिपुर समाचारमा आज विश्वासको मत लिए लगतै प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा निक्लने। संघीय सरकारबाट बाहिरिएको एमाले अब प्रदेशमा पनि सङ्कटमा। विदेशमा इन्जिनियरिङ विषय पढ्न जानेलाई प्रवेश परीक्षा अनिवार्य। यो सँगै हामीसँग हुनेछन् म्याग्दीको बेनी जोमसोम सडक दैनिक 5 घण्टा बन्द। अन्तर्राष्ट्रियमा रुसी राष्ट्रपति विरुद्ध युद्ध अपराधको आरोपमा अन्तर्राष्ट्रिय फौजदारी अदालतद्वारा पक्राउ पूर्जी जारी। र खेलकुदमा 38 वर्षीय क्रिस्टियानो रोनाल्डो पोर्चुगलको राष्ट्रिय टिममा फर्किए लगायतका सामग्री। नमस्कार, अब मुख्य समाचार। रामसहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि जसपा अध्यक्ष उपेन्द्र यादवलाई खुल्यो संसद छिर्ने बाटो। 12/2बाट उपनिर्वाचन लड्न सक्ने। मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्री दाहाललाई अझै एक साता लाग्ने। भारत भ्रमणको गृह कार्य। सहज हवाई मार्ग र विद्युत व्यापार मुख्य एजेन्डा। विदेशमा इन्जिनियरिङ शिक्षा अध्ययन गर्न जानेलाई प्रवेश परीक्षा अनिवार्य। पढाइको स्तर र पेशागत दक्षता बढ्ने विश्वास। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीद्वारा रुसी राष्ट्रपति पुटिन विरुद्ध पक्राउ पूर्जी जारी। युक्रेनी बालबालिकालाई गैर कानुनी रूपमा रुस पुर्याइएको सहित युद्ध अपराधको आरोप। र 13औं सागमा पोखराको फेवाताल किनारमा बनाइएको बीच भलिबल कोर्ट बन्यो बेवास्ताको शिकार। 55 लाखमा बनेको मैदान संरक्षण नहुँदा बगरमा परिणत। नेपालको तेस्रो उपराष्ट्रपतिमा जनता समाजवादी पार्टीका रामसहाय प्रसाद यादव निर्वाचित भएका छन्। हिजो भएको निर्वाचनमा यादव एमालेकी अष्टलक्ष्मी साख्य र जनमत पार्टीकी ममता झालाई पछि पार्दै उपराष्ट्रपतिमा निर्वाचित भएका हुन्। यादवले 30,328 मतभार प्राप्त गरे। उनले संघीय संसदतर्फ 14,536 र प्रदेशसभातर्फ 15,792 मतभार पाएका छन्। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेशसभाका सांसदले उपराष्ट्रपतिमा मत दिएका हुन्। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेशसभा गरी कुल मतभार 52,628 रहेको छ। यादवले त्यसको बहुमत अर्थात् 26,314 मतभार भन्दा बढी मत ल्याई निर्वाचित भएका हुन्। नवनिर्वाचित उपराष्ट्रपति यादवले संविधानको रक्षा गर्ने र राष्ट्रिय एकतालाई बलियो बनाएर लैजाने बताए। संविधानको रक्षा, संविधानको पालना गर्दै मुलुकको जुन राष्ट्रिय एकता छ त्यो राष्ट्रिय एकतालाई मजबुत गर्नमा, राष्ट्रिय एकतालाई प्रवर्धन गर्नमा मेरो इमानदारीपूर्वक मेरो भूमिका रहनेछ। त्यस्तै यो मुलुक समृद्ध मुलुकको रूपमा अगाडि बढोस् र एउटा शान्ति प्रक्रिया जुन अहिले निष्कर्षमा पुग्न बाँकी छ त्यो निष्कर्षमा पुर्याउनका लागि पनि मेरो तर्फबाट हुने प्रयास मैले इमानदारीपूर्वक गर्नेछु। नवनिर्वाचित उपराष्ट्रपतिको शपथ सोमबार हुनेछ। रामसहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएसँगै जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई उपनिर्वाचन लड्ने बाटो खुलेको छ। 12/2बाट निर्वाचित सांसद रामसहाय प्रसाद यादव शुक्रबार उपराष्ट्रपतिमा निर्वाचित भएपछि उपेन्द्रका लागि संसद छिर्ने बाटो बनेको हो। गत निर्वाचनमा 70/2मा पराजित भएपछि अब 12/2मा उपचुनाव लड्न अध्यक्ष यादवले सत्तारूढ गठबन्धन दलका शीर्ष नेताहरू बीचमा समेत तालमेल मिलाइसकेका छन्। उपराष्ट्रपतिमा निर्वाचित यादवले नेकपा एमालेको सहयोगमा चुनाव जितेका थिए। नवनिर्वाचित उपराष्ट्रपति रामसहाय प्रसाद यादव शिक्षण पेशा छाडेर राजनीतिमा हुमिएका हुन्। शिक्षकदेखि जनता समाजवादी पार्टी संसदीय दलका नेता हुँदै उपराष्ट्रपतिसम्मको यादवको यात्रा कस्तो रह्यो त? बाराको सिमरोनगढ नगरपालिका 9 बसभरिया टोली स्थित यही घरमा 2027 साउन 9मा जन्मिएका थिए नवनिर्वाचित उपराष्ट्रपति रामसहाय यादव। बाराबाट मकवानपुर आउँदा टिकट काटेर बस चढे पनि सिटबाट उठाइएको घटनाले उनलाई राजनीतिमा तान्यो। समाजमा व्याप्त विभेदका कारण बसमा आफू अपमानित भएको भन्दै उनी 2047 सालमा गजेन्द्र नारायण सिंह नेतृत्वको नेपाल सद्भावना पार्टीमा आबद्ध भए। हामी टिकट पनि कटाएका थियौँ, सिटमा हामी बसिसकेका थियौँ। त्यहाँबाट हामीलाई उठाएर त्यो हुड हुन्छन् त्यहाँ बस्न भन्यो अनि त्यहाँ हामी डिस्कस गऱ्यौँ।
उहाँसँग, किन हामी त पहिलो टिकट हो, होइन तपाईँहरू यहाँ बस्नु, उहाँहरू यहाँ बस्नुहुन्छ। त्यो एउटा मैले घटनाबाट पनि यो अन्यायको खिलाफमा, यो विभेदको खिलाफमा लाग्नुपर्छ भन्ने आयो। 2048 सालदेखि उनी शिक्षण पेसामा लागे। गणित र विज्ञान उनको मुख्य विषय थियो। 2060 सालपछि भने उनी सद्भावना छाडेर मधेसी जनअधिकार फोरममा आबद्ध भए। फोरम त्यति बेला मधेसको अधिकारका लागि सङ्घर्ष गरिरहेको संस्थाका रूपमा थियो। 62-63 को दोस्रो जनआन्दोलनका क्रममा उनी काठमाडौँमा पक्राउ परे। 2072 सालमा संविधानको विरोधमा वीरगञ्जको नाकामा भएको धरनामा राम सहायको अग्रणी भूमिका थियो। मधेसी जनअधिकार फोरममा पटक पटक टुटफुट भए पनि अध्यक्ष उपेन्द्र यादवको साथ नछोड्ने नेतामा उनी पर्छन्। त्यसैले अध्यक्ष यादवको विश्वासपात्र पनि हुन् उनी। 2078 असोजपछि 9 महिना वन मन्त्रालय सम्हालेका उनी पछिल्लो समय जसपा संसदीय दलका नेता थिए। सामान्य जीवन, सहज स्वभाव र आर्थिक विषयमा विवादरहित छवि भएकाले उनको निष्ठाको राजनीतिको समेत चर्चा हुने गरेको छ। राम सहायजी एउटा राजनीतिक जीवनमा निष्कलङ्क, त्यागी र समन्वयकारी, कसैको चित्त नदुखाउने, तपाईको भलादमी नेतृत्वको रूपमा हामीले लिएका छौँ। उनी 2074 र 2079 का दुवै प्रतिनिधि सभा निर्वाचनमा बारा क्षेत्र नम्बर 2 बाट विजयी भएका हुन्। यादवले अब आफूले संविधानको रक्षा र राष्ट्रिय एकताको प्रवर्धनमा जोड दिने बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, रमेश ठाकुर र पंकज श्रेष्ठका साथ जितेन्द्र झा, काठमाडौँ। नेपाली कांग्रेस नेतृत्वको गठबन्धन भत्काएर पुस 10 गते नयाँ समीकरण बनाउन सफल एमाले अहिले पुनः शक्तिविहीन बन्न थालेको छ। निकै कसरत गरेर बनाएको गठबन्धन भत्किएपछि एमालेले संघीय सरकार त गुमाएको छ नै, राष्ट्रपति र उपराष्ट्रपति पनि आफ्नो हातबाट फुत्काएको छ। अझै एमाले 7 मध्ये 6 वटा प्रदेश सरकारमा छ, 3 वटामा त उसैको नेतृत्व छ। संघमा प्रधानमन्त्रीले विश्वासको मत पाए लगतै एमालेलाई सबै प्रदेशबाट हटाउने गठबन्धनको तयारी छ। संघदेखि प्रदेशसम्म नै शक्तिबाट बाहिरिँदै गर्दा पनि एमालेभित्र कसैले प्रश्न उठाउन सकेको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाएर राष्ट्रपति, सभामुख तथा बहुमत प्रदेश सरकारको नेतृत्व लिने गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले समीकरण बनाएका थिए। तर सरकार गठनदेखि नै ओलीले प्रधानमन्त्री दाहाललाई भन्दा आफूलाई सर्वेसर्वा ठान्न थाले। ओलीको क्रियाकलापले झस्किएका दाहालले पुनः कांग्रेस सहितको नयाँ गठबन्धन बनाए। त्यही अनुसार राष्ट्रपतिमा कांग्रेस र उपराष्ट्रपतिमा जसपाका उम्मेद्वार निर्वाचित भए। दुवै पदमा एमाले पराजित भयो। अब संघमा बनेको गठबन्धनको प्रभाव प्रदेशमा पर्ने निश्चित छ। सुरुमा 4 प्रदेशको नेतृत्व गरेको एमालेले सुदूरपश्चिम प्रदेश सरकार त गुमाइसकेको छ। एमालेका लागि सबैभन्दा सहज मानिएको कोशी प्रदेशमा पनि गठबन्धन दल मिलेर विस्थापित गर्ने तयारी गरेका छन्। राष्ट्रपति उपराष्ट्रपतिको चुनाव सकिएपछि मात्रै छलफल अगाडि बढाउने भनेर साधारण खालका कुरा मात्रै भएको छन्। अब चाहिँ हामी छिटो छरितो ढङ्गले निष्कर्षमा पुग्ने गरी छलफल हामी सुरु गर्छौँ। बागमती प्रदेश सरकारको नेतृत्व माओवादी केन्द्रले गरेको भए पनि अहिलेसम्म एमाले बाहिरिएको छैन। मुख्यमन्त्रीले यही 8 गते विश्वासको मत लिने तयारी गरेका छन्। यही बेला एमालेले सरकारलाई दिएको समर्थन फिर्ता लिने मनस्थितिमा पुगेको छ। कर्णालीमा भने के गर्ने भन्ने एमालेले कुनै निर्णय गरेको छैन। बागमती प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिने कुरो कानी गरिरहनु भएको छ। त्यसमा हामीले चाहिँ उहाँलाई विश्वासको मत अब दिने अवस्थामा हामी छैनौँ। पार्टीको केन्द्रबाट हामीलाई अहिलेसम्म त्यहाँ सत्ता छोडेर जाने भन्ने कुराको निर्देशन अहिलेसम्म छैन। सकेसम्म त्यही अहिले जुन हामी चलाइरहेका छौँ यही गठबन्धन अहिले चलिरहेको गठबन्धनकै सरकार कन्टिन्यू चलाउन सकिन्छ भने हामी यसलाई अगाडि बढाउन चाहन्छौँ। गण्डकी र लुम्बिनीमा पनि एमाले बाहेकै गठबन्धनको बहुमत पुग्ने अवस्था छ। माओवादीले नेतृत्व गरेका प्रदेशमा एमालेलाई अलग्याउने तयारी गठबन्धन दलको छ। केन्द्रमा त्यस्तो नभएका कारणले प्रदेशमा त्यो स्थिति रहिराख्ने कुरा नेकपा एमालेकै लागि सायद नैतिक विषय बनेर
उहाँहरूले त्यो निर्णय गर्नुहुन्न होला जस्तो लाग्छ। सङ्घदेखि प्रदेशसम्मै हिस्सा खोसिने र सत्तामा पार्टीको भूमिका खुम्चिँदै जाँदा पनि एमालेभित्र कुनै बहस भएको देखिँदैन। यो चाहिँ नितान्त प्रचण्डमा देखिएको अस्थिर स्वभाव, उहाँमाथिका केही गम्भीर सङ्गीन विषयवस्तुहरू छन्। ती विषयवस्तुहरू जहिले पनि उहाँलाई अस्थिर बनाउनको निम्ति दबावको रूपमा प्रयोग गरिन्छ। ती दबावहरूको अगाडि उहाँ टिक्नु भएको छैन। यी कारणले गर्दा यो समीकरण भत्किएको। अरू 10वटा कारण खोजेर अब यसमा धेरै समीक्षा गर्नु पर्दैन। तर यद्यपि अब पार्टीभित्र पनि हाम्रो तर्फबाट केही कमी भएछ कि भनेर हेरौँला। अघिल्लो पटक सङ्घदेखि अधिकांश प्रदेशमा पहिलो दल भए पनि एमाले सत्ता बाहिरै बस्नु परेको थियो। अहिले पनि नेतृत्वले समन्वयकारी भूमिका खेल्न नसकेकै कारण एमाले त्यही नियति भोग्दैछ। तर पनि नेतृत्वप्रति प्रश्न उठाउने कुनै नेताले हिम्मत गरेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हेम प्रसाईका साथ दीपक आचार्य, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले चैतभित्रै भारत भ्रमणमा जाने तयारी गरेका छन्। औपचारिक निमन्त्रण आए लगत्तै भारतमा भ्रमणमा जाने तयारी प्रधानमन्त्री कार्यालयले गरेको हो। दाहाललाई प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिँदा भारत भ्रमणको अनौपचारिक निम्तो दिएका थिए। त्यसैका आधारमा दाहालले भारतको भ्रमणको तयारी गरेका हुन्। तर अहिलेसम्म भारतबाट औपचारिक निम्ता भने आएको छैन। उनले आफ्नो पहिलो भ्रमण भारतबाट होस् भन्ने चाहेका छन्। भ्रमणका क्रममा भारतसँगको सम्बन्ध सुदृढ बनाउने चाहना प्रधानमन्त्री दाहालको छ। त्यस्तै पोखरा तथा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि सहज हवाई मार्गको माग गर्ने, विद्युत व्यापार तथा व्यापार घाटा न्यूनीकरण गराउने विषयलाई पनि प्रधानमन्त्रीले भ्रमणको एजेन्डा बनाउने तयारी गरेका छन्। निर्णय त हुनु पर्यो नि त होइन। सम्भावना देखि नै एक चैतभित्रै हुने सम्भावना बढी। एयर रुटको जो समस्या छ अलि गम्भीर रूपमा अगाडि आइरहेको छ। 2टा एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट कम्प्लिट भइसक्यो होइन। उडानहरू त्यहाँ सुचारू भइरहेका छैनन् होइन। मुख्य कुरो यही हुन्छ, विद्युत सम्बन्धी जे समस्याहरू छन् होइन, त्यसलाई समाधान गराउनलाई त्यो प्राथमिकता पर्छ। र अरू कुरा भारत नेपालको सम्बन्ध अलिक सहज बनाउने। त्यसो त प्रधानमन्त्री दाहालले भारत भ्रमण गर्नुअघि मन्त्री परिषदलाई पूर्णता दिनुपर्नेछ। उनले सोमबार विश्वासको मत लिएपछि तत्काल मन्त्री परिषद विस्तारको तयारी गरेका छन्। चैत 10 गते भित्रै मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा दाहाल जुटेका हुन्। तर संसदमा प्रतिपक्षी दल को भन्ने विवाद कायमै रहेकाले प्रधानमन्त्री दाहालले विश्वासको मत लिनुअघि काङ्ग्रेसलाई सरकारमा सहभागी गराउने प्रयास समेत गरेका छन्। एमाले प्रतिपक्षमा गइसकेका छ होइन। तरबाट दाबी पनि गरौँ गइ पनि सकियो भने स्वतः चाहिँ के भने अब सत्ता पक्षमा कङ्ग्रेस भइहाल्यो भन्ने कुरो नै बुझिन्छ। त्यसलाई टेक्निकल्ली त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरो चाहिँ अब विश्वासको मत लिनुभन्दा अगाडि प्रतिनिधिमूलक सरकारमा सामेल गराएर गर्न सकिने भयो। प्रधानमन्त्री दाहालले आफूलाई विश्वासको मत दिने सबै दललाई सरकारमा सहभागी गराउने तयारी गरेका छन्। तपाईँ अनुमान गर्न सक्नुहुन्छ एउटा मन्त्रीले कतिवटा मन्त्रालयको नेतृत्व गर्न सक्छ? सामान्य अवस्थामा एउटा मन्त्रालयमा प्रभावकारी काम गर्न मन्त्रीलाई भ्याइ नभ्याइ हुन्छ। नेपालमा सरकारको बनोट हेरेर भागभण्डा मिलाउन कहिले मन्त्रालय टुक्र्याउने छ त कहिले एउटै व्यक्तिले 2-3वटा मन्त्रालय चलाउने प्रचलन छ। एकपटक कल्पना गर्नुहोस्, प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले कतिवटा मन्त्रालय आफूसँग राखेका छन्? प्रधानमन्त्री पुष्पकमल दाहालले एक्लै 16वटा मन्त्रालयको नेतृत्व गरिरहेका छन्। नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछि खाली बनेका मन्त्रालयका फाइल प्रधानमन्त्रीको टेबलमा चाङ लागेको छ। सिंहदरबारभित्र अधिकांश मन्त्रीको कार्यकक्षमा देखिने नेम प्लेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल लेखिएको देखिन्छ। महिला मन्त्रीको जिम्मा पनि प्रधानमन्त्री दाहालले नै लिएका छन्। गृह, रक्षा, परराष्ट्र र अर्थ मन्त्रालयका साथै उद्योग, खेलकुद लगायतका मन्त्रालयमा पनि प्रधानमन्त्री दाहालकै नेम प्लेट छ। कतै मन्त्रीको नेम प्लेट खाली देखिन्छ। एकजना मन्त्रीले गर्नुपर्ने काम के हो? मन्त्री पद खाली हुँदा मन्त्रालयको काममा के कस्तो बाधा पर्छ? कतिपय सरकारी अधिकारीको दाबी छ मन्त्री नहुँदा पनि नियमित काममा बाधा पर्दैन। हाम्रो दैनिक प्रशासकीय व्यवस्थापकीय र धेरै कुराहरू चाहिँ हामी आफै सदस्यौँ र केही नीतिगत कुराहरू यहाँ चाहिँ केही बाहेकका कुराहरू भनिन्छन्, जस्तो संसदमा पेश गर्नुपर्ने विषयवस्तुहरू, नयाँ नीति तर्जुमा र परिमार्जन गर्नुपर्ने कुराहरू, अलिकति अन्तर्राष्ट्रिय सम्बन्ध अनि चाहिँ कानुनी कुराहरू जुन अन्तर मन्त्रालय बिचमा छलफल गर्नुपर्ने हुन्छ, त्यस्ता विशिष्ट खालका चाहिँ नीतिगत कुराहरूमा चाहिँ बाहेक अरू कुराहरूमा हामीलाई काम गर्न कुनै पनि समस्या छैन। मन्त्रीको कुर्सी खाली भए पनि काम चल्ने कर्मचारीहरूको दाबी गरिरहँदा कानुन मन्त्रीको अनुपस्थितिमा न्याय परिषदको बैठक बस्न सकेको छैन।
न्याय परिषदले काम नगर्दा खाली भएका विभिन्न जिल्ला र उच्च अदालतका न्यायाधीशहरूको नियुक्ति हुन सकेको छैन। त्यस्तै गृहमन्त्री नहुँदा प्रहरी अधिकृतहरूको बढुवामा पनि ढिला सुस्ती देखिएको छ। त्यस्तै नयाँ बजेटको तयारी गर्ने बेलामा अर्थमन्त्री नहुँदा बजेट निर्माणमा असर परिरहेको छ। पहिलो कुरो त मन्त्री खाली राख्नुहुन्न थियो। जनताका दैनिक सरोकारका सवालहरू महत्त्वपूर्ण निर्णय गर्ने कामहरू मन्त्रीले गर्ने भएको हुनाले जुन यो खाली ग्याप राखियो नि यसले ठुलो समस्या हुन्छ। मुलुकको आर्थिक विकास, जनताको सुशासन हैनमा ठुलो बाधा पर्छ। प्रधानमन्त्री दाहाल भारत भ्रमणको तयारीमा छन्। यस्तो महत्त्वपूर्ण भ्रमणका बेला परराष्ट्र मन्त्रीको उपस्थिति अनिवार्य हुन्छ। तर परराष्ट्र मन्त्रीको भूमिका पनि प्रधानमन्त्री दाहालले नै आफै निभाइरहेका छन्। मन्त्रालय महत्त्वपूर्ण हुँदैन भने त हामी किन मन्त्री चाहियो त यति धेरै? मन्त्रालय महत्त्वपूर्ण हुन्। प्रधानमन्त्रीले आफूले यसरी सबै मन्त्रालय राख्ने र समय नदिने। म छुट्टै मन्त्री हुँदाखेरि त मैले समय पाउन उहाँसँग गाह्रो हुन्थ्यो। सुत्ने बेलासम्म फोन गरेर पनि मैले कतिपय निर्णयहरू गरेको छु उहाँसँग। भनेदेखि अब 16वटा 17वटा मन्त्रालयको जिम्मेवारी उहाँले लिनुभएपछि त कसरी सचिवहरूले समय पाएका होलान् र कसरी निर्णय गरे होलान् म छक्क परिरहेको छु। प्रधानमन्त्री दाहालले वन, खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि, श्रम, ऊर्जा, शहरी विकास, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पनि आफैसँग राखेका छन्। 16वटा मन्त्रालयमा मन्त्री नहुँदा रोकिएका कामको फेहरिस्त लामो छ, जसमा त्यस्ता कामको विवरण मन्त्रालयले आफैले उपलब्ध गराउन चाहँदैन। तर मन्त्रीको बाटो हेरेर बसेको छ। प्रधानमन्त्रीको तयारी भने चैत 6 गते विश्वासको मत लिएपछि मात्र नयाँ मन्त्री थप्ने रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास कोजु र मुरारी घिमिरेका साथमा किरण अधिकारी, काठमाडौँ। समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कोशी प्रदेशको राजधानी विराटनगरले आर्थिक राजनीतिक क्षेत्रमा गौरवमय इतिहास बोकेको छ। 86 वर्ष अघि विराटनगर जुट मिलको स्थापनासँगै यहीँबाट औद्योगिकरण सुरु भयो। देशलाई 6 जना प्रधानमन्त्री दिएको विराटनगर महानगरपालिका अहिले आफ्नो पहिचान जोगाउनुपर्ने दायित्वले थिचिएको छ। ऐतिहासिक विराट राजाको दरबार, काली मन्दिर, कल कारखाना, व्यस्त बजार, रानी नाका अनि कोइराला निवास यिनै हुन् विराटनगरका मुख्य पहिचान। 122 जात जाति रहेको यस महानगरपालिकामा 2,44,750 जनसङ्ख्याको बसोबास छ। विराटनगरमा प्रशस्त आर्थिक अवसर छन्, तर पछिल्लो समय जुद्ध म्याच फ्याक्ट्री, विराटनगर जुट मिल, अशोक टेक्सटाइल, गणपति कटन मिल, मोरङ सुगर मिल जस्ता 100 भन्दा बढी उद्योग बन्द भएका छन्। उद्योगीहरू पटक पटक राष्ट्र बैंक विरुद्ध आन्दोलित छन्। स्थानीय चुनावमा जनप्रतिनिधिले डुबानको समस्या हटाउने, हरित सहर बनाउने र विराटनगरलाई आर्थिकसँगै स्वास्थ्य र शिक्षाको हब बनाउने भनेका थिए। नीति तथा कार्यक्रममा सुखी नगरवासी, समृद्ध नगरको अवधारणा ल्याइएको छ। त्यसलाई कार्यान्वयन गर्न 3 अर्ब 73 करोडको बजेट ल्याइयो। तर महानगरले पुँजीगत तर्फ 2 अर्ब 5 करोड 28 लाख 27 हजार विनियोजन गरेकोमा अहिलेसम्म 25.28% मात्र खर्च गर्न सकेको छ। 8 महिनामा पुँजीगत खर्च 25.28% मात्रै देखिनु विकासले गति लिन नसकेको प्रमाण हो। 3 अर्ब 73 करोड रुपियाँको बजेट निकालेको छौँ। त्यसबाट चाहिँ ऐतिहासिक रूपमा हामीले चाहिँ यसपालि ऐतिहासिक भनेर भन्नुपर्छ। यो 6 वर्षको दरमियानमा सबभन्दा धेरै बजेट निस्केको, टेन्डर निस्केको, सबभन्दा बढी हामीले चाहिँ योजनाहरू कार्यान्वयन गरेको यो ऐतिहासिक हो जस्तो लाग्छ मलाई। हामीले चाहिँ सबभन्दा बढी गरेका छौँ। महानगरपालिकाले यो वर्ष 93वटा योजनामा ठेक्का लगाए पनि आर्थिक सामाजिक क्षेत्रमा फड्को मार्ने कार्यक्रममा बजेट छुट्याउन सकेन। महानगरले 1 अर्ब 30 करोड 79 लाख 17 हजार रुपैयाँ अनुदान पाउने लक्ष्य राखेकोमा 76 करोड 75 लाख 17 हजार रुपैयाँ मात्रै पाएको छ। राजस्व बाँडफाँडबाट 25.77% मात्र पाएको छ। सम्पत्ति कर र घर बहाल कर स्थानीय सरकारले उठाउने संवैधानिक व्यवस्था भए पनि सङ्घीय सरकारले नै उठाइरहेको जनप्रतिनिधिको गुनासो छ। महानगरपालिकाले 17 करोड 13 लाखको लागतमा प्रधानमन्त्री पार्क बनाउँदैछ। वीरेन्द्र सभागृहको जीर्णोद्धारका लागि 23 करोड 38 हजार रुपैयाँ छुट्याइएको छ। 2081 साल वैशाखमा सक्ने गरी प्रशासनिक भवनका लागि 16 करोड 53 लाख 81 हजार छुट्याइएको छ।
13 करोडको लागतमा रानी पोखरी र मन्टा पोखरी सौन्दर्यीकरणको ठेक्का लागेको छ। विराट राजाको दरबारका लागि 1 करोड छुट्याइएको छ। धार्मिक क्षेत्रमा अघिल्लो वर्ष 17 करोड रुपैयाँ खर्चिएकोमा यस वर्ष महानगरले 40 लाख खर्च गरेको छ। नगरपालिका ओभर स्टाफिङ छ र प्रशासनिक खर्च अत्याधिक छ र चाहिँ नगरपालिकाको जति स्रोत साधन हेर्ने हो भनेदेखि त्यो स्रोत साधनले इमान्दारीपूर्वक कुरा गर्ने हो भने तपाईँको सञ्चालन खर्चै बिहोर्न चाहिँ गाह्रो छ भने तपाईँले के विकासका निर्माणका कुरा गर्नुहुन्छ? त्यो सम्भवै छैन। महानगर बनाउने जुन प्रयास हो त्यो प्रयासको लागि भिजन र मिसन दुईटा चाहिन्छ जुन अहिलेसम्म भएको देखिएको छैन। विकासका नाममा कनिका छरे जस्तो नगरी विराटनगरको ऐतिहासिक गरिमालाई समेत जोगाउँदै आर्थिक सामाजिक रूपान्तरणमुखी योजना ल्याउन आवश्यक छ। नागरिकको सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो। त्यसैले स्थानीय सरकारलाई स्रोत र साधनले सम्पन्न बनाउन र सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन सबै पक्ष जिम्मेवार हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। विकास र सुशासनका लागि स्थानीय तहलाई तपाईँको सुझाव के छ? जनताको आवाज आफ्ना कार्यकर्ताहरू पाल्ने खालका चाहिँ काम गर्नु भएन। विकास निर्माणहरू गर्छन् त्यसको अनुगमन होस्। स्थानीय स्रोत साधनलाई परिचालन गरेर स्थानीय समस्या समाधान गर्नुपर्छ। कर्मचारीहरू वफादार रही प्राथमिकताको आधारमा योजनाहरू छनौट गर्नु पर्यो। नेताले होइन जनताले भने काम हुनुपर्छ। जनताले समेटेर काम गर्न चाहे गरेमा बल्ल चाहिँ अलिकता काम चाहिँ बन्छ। जनतामुखी भएर काम गर्न सक्नु पर्यो। सरकारको काम र बजेट सबैलाई जानकारी हुनु पर्यो। गहन अध्ययन गर त्यस पछाडि मात्रै लगानी गर। पारदर्शी हुनु पर्यो। प्रभावकारी अनुगमन हुनुपर्छ। निष्पक्ष र पारदर्शी हुनुपर्छ। छलफल गरेर लगानी गर्नु पर्यो। स्थानीय तहमा सञ्चालित योजनाहरूको चाहिँ निरन्तर रूपमा अनुगमन गर्नुपर्छ। मानवीय विकासहरू सामाजिक विकासहरू पनि विकास हुन्। जनप्रतिनिधिहरूले यो कुराहरू चाहिँ बुझ्न जरुरी छ। जनप्रतिनिधिहरू यदि शिक्षित वर्गका चाहिँ निर्वाचित भएर जानुभयो भने चाहिँ उहाँहरूले ती सुशासनका कुराहरू सुशासनका सिद्धान्तहरूका कुराहरू बुझ्नुहुन्छ र पक्कै पनि सुशासन र विकास हुन्छ। कर्मचारीको रूपमा आफ्नो पार्टीका कार्यकर्ताहरू भर्ती गर्ने कुराको चाहिँ अन्त्य हुनुपर्छ। सरकारले विदेशमा इन्जिनियरिङ शिक्षा अध्ययन गर्न जानेले प्रवेश परीक्षा पास गर्नुपर्ने व्यवस्थालाई बाध्यकारी बनाएको छ। आफू खुसी इन्जिनियरिङ शिक्षा अध्ययन गर्न विदेशिदा शिक्षाको गुणस्तरमा प्रश्न उठ्न थालेपछि प्रवेश परीक्षा पास गरेपछि मात्र अनुमति दिने भएको हो। इन्जिनियरिङ शिक्षा अध्ययन गर्न वर्षेनी 8,000 भन्दा धेरै विद्यार्थी विदेशिन्छन्। सबैभन्दा बढी भारतमा जाने गरेको भए पनि बेलायत, बङ्गलादेश, अस्ट्रेलिया, फिलिपिन्स लगायतका देशमा पनि नेपाली विद्यार्थी पुग्ने गरेको पाइन्छ। प्रवेश परीक्षा नै उत्तीर्ण नगरी विदेशमा अध्ययन गरी फर्किँदा शिक्षाको गुणस्तर खस्केको मात्र नभई पेसामा समेत दक्षता हासिल नभएको देखिन थालेपछि नेपाल इन्जिनियरिङ परिषदले नयाँ व्यवस्था गर्न लागेको र युनिफर्म इन्ट्रान्स पास भएको व्यक्ति मात्रै विदेश पढ्न जाने, त्यसले गर्दाखेरि गुणस्तरमा पनि अभिवृद्धि हुन्छ। एउटा सर्टेन क्वालिटी लिएको मान्छे पढ्न जान्छ। अर्को कुरा यो बाहिर पढ्न जाँदा आफू खुसी गर्दाखेरि डलरको पनि हामीलाई देशमा धेरै समस्या भयो। पैसा आफ्नो अब हाम्रै देशको शिक्षा पनि हामीले आयातित गर्नुपर्ने स्थिति आइरहेछ। त्यसो त नेपालका विभिन्न विश्वविद्यालयका 52वटा इन्जिनियरिङ कलेजबाट वर्षेनी 8,000 विद्यार्थीले उच्च शिक्षा हासिल गर्छन्। यी मध्ये कतिपय विश्वविद्यालयले अहिले पनि प्रवेश परीक्षा नै लिन सकेका छैनन्। स्वदेशमा मात्र होइन विदेशमा इन्जिनियरिङ शिक्षा अध्ययनका लागि अनिवार्य रूपमा प्रवेश परीक्षा पास हुनुपर्ने व्यवस्था मिलाउन विश्वविद्यालय अनुदान आयोगले सरकारलाई सिफारिस पनि गरिसकेको छ। अब यसलाई एउटा प्रणालीको रूपबाट हामीले विकास गऱ्यौँ र सबै पक्षले यसलाई स्वामित्व त्यसको लिए भने मलाई लाग्छ यसले राम्रै गर्छ जस्तो लाग्छ। उच्च शिक्षाको गुणस्तर सुधारमा चाहिँ राम्रै गर्छ र भोलि त्यो सेवामा प्रवेश गर्ने मान्छे पनि एउटा सन्तोषजनक हिसाबले काम गर्न सक्नु जस्तो लाग्छ। नेपालमा अरू पनि अब नेपाली इन्जिनियरिङ जस्तै मेडिकल काउन्सिल भयो, अरू पनि उहरू भयो होइन सर, सबैतिर अब परीक्षाहरू लिने चलन छ। जे होस् अब यो क्वालिटी कन्ट्रोलको लागि अब यसले चाहिँ
प्रभावकारी रूपमा काम गर्छ भन्ने लाग्छ। इन्जिनियरिङमा उच्च शिक्षा हासिल गरेको शैक्षिक प्रमाणपत्रका आधारमा इन्जिनियरिङ काउन्सिलले लाइसेन्सको प्रमाणपत्र दिने गरेको छ। काउन्सिलका अनुसार अहिलेसम्म 77,000ले लाइसेन्स लिइसकेका छन्। प्रवेश परीक्षा अनिवार्य पास हुनुपर्ने व्यवस्थाले इन्जिनियरिङ शिक्षाको गुणस्तर मात्र होइन पेसासँगै पूर्वाधार निर्माणलाई बलियो बनाउन समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ। नेपालीका लागि प्रमुख श्रम गन्तव्य मुलुक हो कतार। यहाँ 3 लाखभन्दा नेपाली कार्यरत रहेकामा धेरैजसो निर्माण क्षेत्रमा आबद्ध छन्। अधिकांशका लागि वैदेशिक रोजगार जीवन निर्वाहको बाध्यता हो। उपयुक्त अवसर पाए स्वदेशमै रोजगार गर्न चाहन्छन् उनीहरू। कतारको दोहाबाट कान्तिपुर समाचार कर्मी सेरा साप्सानाम्माको रिपोर्ट। काठमाडौँ बुढानीलकण्ठ घर भएका रोशन तामाङ सन् 2005मा पहिलो पटक कतार आइपुगेका थिए। अहिले उनले कतारमा आफ्नै व्यवसाय सुरु गरेका छन्। यो झण्डै 2 दशकको अवधिमा उनले नेपाली कामदारको दक्षतामा धेरै परिवर्तन देखेका छन्। विगतमा धेरै सिप नभएका तथा अर्धदक्ष कामदार आउने गरेकामा अहिले इन्जिनियर, डाक्टर जस्ता उच्च दक्ष कामदार पनि आउन थालेको उनको भनाइ छ। अहिले चाहिँ तपाईँको धेरै बिजनेसम्यानहरू पनि आछन् यहाँनिर कतारमा आएर तपाईँको अब बिजनेसहरूमा होइन लगानी गरेर आछन्। जस्तो रेस्टुरेन्ट बिजनेसहरू भयो, विभिन्न कम्पनीहरू खुल्ने भयो, कपडा अब तपाईँको ब्युटी पार्लरहरू भयो होइन, अब सलुनहरू भयो, कपाल काट्ने सलुनहरू अनि अरू कुनै अब खुद्रा पसलहरू त्यस्तो खोलेर चाहिँ धेरै नेपालीहरूले अहिले व्यवसायहरू पनि यहाँ गरिरहेछन्। कतारका विभिन्न क्षेत्रमा आएर व्यापार व्यवसाय गर्नेको सङ्ख्या बिस्तारै बढ्दैछ। निर्माण क्षेत्र बाहेक हस्पिटालिटी क्षेत्रमा काम गर्ने युवा युवती पनि यहाँ उत्तिकै छन्। तर अधिकांशलाई रोजगारीको अवसर भइदिए नेपालमै काम गर्ने चाहना छ। युवा शक्तिहरू जति पनि हामी हुर्किँदै गर्दाखेरि हामीलाई हाम्रो भविष्य हामीले खोज्न हामी विदेशी भूमिमा हामीले पाइलो टेक्नुपर्ने, आफ्नो जन्मभूमि छोडेर होइन। यो के कारणले गर्दाखेरि नेपालको राजनीतिक अस्थिरताले गर्दाखेरि होइन, हामीलाई पनि नेपालमै केही गर्नु पाए हुन्थ्यो होइन। आफ्नो मातृभूमि छोडेर विदेशी पलायन त कसैलाई रहर त कसैलाई पनि हुँदैन नि त होइन। हो, यो वातावरण चाहिँ नेपाल सरकारले, हामी युवा शक्तिहरूलाई चाहिँ बुझेर वातावरण चाहिँ नेपाल सरकारले केही गर्ने वातावरण बनाइदिए हुन्थ्यो। कोरोना महामारी अघिसम्म कतार नेपालीका लागि प्रमुख श्रम गन्तव्य मुलुक थियो। सन् 2021-22मा वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएका मध्ये 23.86% कतार आएका थिए। कतारमा कार्यरत नेपालीको नेपालको कुल रेमिटेन्समा 17.7% हिस्सा छ। हाल 3 लाखभन्दा बढी नेपाली कतारमा कार्यरत छन् र तीमध्ये अधिकांश सिप नभएका र अर्धदक्ष छन्। नेपाल अति कम विकसित मुलुकबाट स्तरोन्नति हुन लागेको सन्दर्भमा अब वैदेशिक रोजगारको क्षेत्रलाई पनि सुधार गर्दै लैजानुपर्ने आवश्यकता छ। अन्तर्राष्ट्रिय श्रम बजारमा सुधार गर्नुपर्ने विषय छ। श्रम क्षेत्रमा हामी कसरी काम गर्न सक्छौँ, शिक्षामा हामीले हेर्नुपर्ने छ। हाम्रो शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत सुविधाहरू जसबाट मानव सम्पत्तिमा हामीले सुधार गर्नुपर्ने हुन्छ। हाम्रो एउटा STS स्मुथ ट्रान्जिसन स्ट्र्याटेजी छ, त्यसअनुसार काम गर्छौँ र त्यसका लागि हामीले यहाँ विकास साझेदारहरूसँग द्विपक्षीय बहुपक्षीय छलफलहरू पनि गरिरहेका छौँ। दैनिक 1500 भन्दा बढी नागरिकहरू वैदेशिक रोजगारीका लागि विदेशी रहेका छन्। यसरी ठूलो संख्यामा श्रम शक्ति विदेशिनुको समग्र असर नेपालको विकासमा पनि पर्ने गरेको छ। त्यसैले उनीहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नेतर्फ नीति निर्माताहरूले पनि ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारको लागि सेरा साप्सनामा, दोहा। अब जनमत। हाम्रो प्रश्न छ, स्वदेशमा रोजगारीका अवसर सृजना गर्न के गर्नुपर्ला? ए लगानी मैत्री वातावरण, बी उत्पादनमूलक उद्योग स्थापना र सी सिप र क्षमता वृद्धि। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
म्याग्दीको बेनी जोमसोम सडकको रूप्से छहरा र काप्रे भिड क्षेत्रमा दैनिक 5 घण्टा यातायात बन्द गरिएको छ। सडक विस्तारका साथै पहिरो नियन्त्रण तथा बेली ब्रिजको संरचना निर्माणको लागि चैत 14 गतेसम्मका लागि दैनिक 5 घण्टा यातायात बन्द गरी टाइम कार्ड लागू गरिएको हो। बेनी जोमसोम कोरोला सडक आयोजनाका अनुसार सो खण्डमा बिहान 6 बजेदेखि 9 बजेसम्म र दिउँसो 1 बजेदेखि 3 बजेसम्म यातायात अवरुद्ध हुने जिल्ला प्रशासन कार्यालय म्याग्दीले प्रकाशन गरेको सूचनामा उल्लेख छ। 3 वर्षअघि रूप्से छहरामा आएको बाढीले मोटर पुल बगाएकाले उक्त स्थानमा बेली ब्रिज राख्न लागि छ। यस विषयमा थप कुरा गर्न हाम्रा संवाददाता घनश्याम खड्का प्रत्यक्ष सम्पर्कमा छन्। घनश्याम, दैनिक 5 घण्टा यातायात बन्द गरेर सडक सुधारमा के कस्ता काम भइरहेका छन्? अहिले यो बेनी जमजम सडकको म्याग्दी खण्डमा पर्ने सडकमा अहिले संसारको काम भइरहेको छ। यो अहिले जहाँ बाटो अवरुद्ध गरेर काम भइरहेको छ यो संसारको सबैभन्दा गहिरो गल्छी मानिन्छ अन्ध गल्छी। त्यो अन्ध गल्छीको क्षेत्रमा काम भइरहेको छ। यो साँगुरो क्षेत्र भएको कारणले डाइभर्सन बनाएर अर्को काम गर्न नसकिने अवस्था रहेको कारणले यातायात बन्द गरेर काम गरिरहेको छ। यो अन्ध गल्छीमै पर्ने यो रूप्से छहरा छ जहाँ 3 वर्ष अगाडि त्यहाँ आएको बाढीले बगाइदिएको थियो र बाटोमा क्षति पुर्याएको थियो। त्यही पुलको फाउन्डेसन खन्नका लागि अहिले काम भइरहेको छ। त्यो कामका लागि डाइभर्सन बनाउने अर्को ठाउँ नभएको साँगुरो भएको कारणले डाइभर्सन बनाउने ठाउँ नभएको कारणले यातायात बन्द गरेर काम भइरहेको छ। लामो समयसम्म सडक मर्मत हुन नसक्नुको कारण चाहिँ के होला? अहिले चाहिँ माथिल्लो क्षेत्रमा अब काम भइरहँदा मुस्ताङ जान र मुस्ताङबाट फर्कने पर्यटकहरूलाई धेरै शास्ति छ। अर्को अब यो हतार किन गरिरहेको छैन, चैते दसैँ लागेको छ। चैते दसैँको सङ्घारमा मुस्ताङको खास गरी कागबेनीमा जाने तीर्थयात्रीहरूको भिड लाग्छ। त्यो भिडलाई व्यवस्थापन गर्नलाई त्योभन्दा चाँडो पहिला केही समयमै छिटै सक्नको लागि हतार गर्नलाई बाटो रोकेरै पनि छिटो काम गर्न खोजिएको छ। अर्को काप्रे भिर भन्ने साँगुरो ठाउँ छ, त्यहाँ पनि भुइँ ढलान गर्दैछ। त्यहाँ अब उकालो अप्ठ्यारो ठाउँ भएको त्यहाँ गाडी फस्ने समस्या भएको कारणले त्यहाँ ढलान गर्ने काम भइरहेको छ। त्यसको कारणले अहिले यातायात बन्द भएको छ। हिजोदेखि 14 गतेसम्मलाई यातायात बिहान 5 घण्टा दैनिक 5 घण्टा यातायात बन्द हुने गरेको छ। मुस्ताङ भनेको धार्मिक एवं पर्यटकीय स्थल पनि हो। सडक अवरुद्ध हुँदाखेरि त्यहाँका स्थानीय र त्यहाँ पुग्ने यात्रुहरूले कस्ता समस्या भोग्नु परेको छ? अब अहिले यातायात बन्द गरेपछि सहज यातायात भएन। त्यो मुस्ताङ जाने पर्यटक हो उनीहरूको बसै लमिने गर्छ यो बाटोले गर्दा। किन सहज 5 घण्टा पर्खिनु पर्यो मान्छे भने जहाँ पुग्न खोजिएको त्यो ठाउँमा पुग्न सकिँदैन। पहिलो कुरा मुस्ताङ पुगिसकेपछि तल फर्कन पनि अर्को समस्या के छ भने 5 घण्टा पुग्नु अनि तल पनि अरू अन्यत्र पनि काम भइरहेको छ। अन्यत्र पनि काम हुँदा अन्यत्र घोषित नभए पनि काम भइरहेको ठाउँमा कतिपय बेला अनिश्चित समय चाहिँ अन्यत्र पनि बन्द हुने गरेको छ, काम अवरोध हुने गरेको छ। अर्को मुस्ताङमा जानको लागि टाढाबाट आएको मान्छे समयमा नपुग्दा समयमा बितारा पर्ने समस्या पनि भएको छ। तथापि मान्छेले पूर्व जानकारी भएको कारणले आफ्नो यात्रा रुटिनलाई समय मिलाएर हिँड्न उपयुक्त हुनेछ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो म्याग्दी सहकर्मी घनश्याम खड्का। म्याग्दीको बेनी जोमसोम सडकको रूप्से छहरा र काप्रे भिर क्षेत्रमा हिजोदेखि चैत 14 गतेसम्म दैनिक 5 घण्टा यातायात बन्द गरिएको छ। यस विषयमा जानकारी दिँदै अब पालो भएको छ अर्थ र विकास समाचारको। योग्य संस्थागत लगानीकर्ताबाट मूल्य तय गर्ने अर्थात् बुक बिल्डिङ विधिबाट सेयर जारी गर्ने कानुनी व्यवस्था भएको 2 वर्ष बितिसक्यो, तर यो विधिबाट अहिलेसम्म सेयर जारी भएको छैन, जसका कारण बजारमा राम्रो नाफा कमाएका उत्पादनमूलक क्षेत्रमा संलग्न कम्पनीको प्रवेशमा बाधा त पुगेको छ नै, आवेदन दिइसकेका कम्पनीले रकम सङ्कलन गरेर व्यवसाय विस्तार गर्न समेत पाएका छैनन्। धितोपत्र बोर्डले बुक बिल्डिङ विधिबाट सेयर जारी गर्ने व्यवस्था कार्यान्वयनका लागि 2 वर्ष अघि निर्देशिका जारी गर्यो। त्यसपछि सर्वोत्तम सिमेन्टले यसै विधिबाट सेयर जारी गर्न चासो बढायो र बोर्डसँग छलफल गर्यो। यही क्रममा नै धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले सर्वोत्तम सिमेन्टको भित्री कारोबार मार्फत सेयर हासिल गरेको आरोपमा बर्खास्तीमा परे।
सर्वोत्तमले यही विधिबाट सेयर जारी गर्न गत असारमा आवेदन दिइसकेको हो। यसबाहेक रिलायन्स स्प्रिङ मिल्सले पनि आवेदन दिइसकेको छ, तर बोर्डले अहिलेसम्म निर्णय गरेको छैन। बुक बिल्डिङ नयाँ प्रविधि भएको हुनाले यसलाई चाहिँ यसमा बजारमा एउटा कन्फिडेन्स डेभलप होस्, कम्पनीलाई पनि कन्फिडेन्स डेभलप होस्, रेगुलेटरलाई पनि होस् र इन्भेस्टरलाई पनि कन्फिडेन्स डेभलप होस् भन्ने हिसाबबाट बोर्डले चाहिँ धेरै छलफल अध्ययनहरू हेरेर गरेर अनि त्यसलाई चाहिँ अगाडि बढाइएको हो। र साथसाथै यो फेरि पहिलो उसमा नै एटेम्प्टमै पहिलो चाहिँ प्रयासमै बुक बिल्डिङ असफल भयो भने फेरि पुँजी बजारमा नराम्रो असर पर्न सक्छ भन्ने हिसाबबाट एकदमै सावधानीपूर्वक अगाडि बढिरहेको हुनाले यसलाई चाहिँ त्यति हतारा साथ चाहिँ लगिएको होइन। यो प्रक्रिया कहिले टुङ्गिन्छ निश्चित छैन। संस्थागत लगानीकर्ताबाट स्वचालित तरिकाले बढाबढ गरी मूल्य तय गर्न नेप्सेले पनि अहिलेसम्म सफ्टवेयर विकास गर्न सकेको छैन। सफ्टवेयर बिना पनि बुक बिल्डिङ विधिबाट मूल्य तय गर्न सकिने भए पनि त्यो काम पनि धितोपत्र बोर्डको ढिलाइका कारण रोकिएको छ। आवेदकहरूलाई बोर्डले यो नयाँ अभ्यास भएकाले समय लाग्ने बताउने गरेको भए पनि कहिलेसम्म टुङ्गिन्छ कुनै जानकारी दिएको छैन। यसलाई विश्लेषकहरू बोर्डको असक्षमताका रूपमा लिएका छन्। यो धितोपत्र बोर्डकै इन्कम्पिटेन्सी हो। यदि धितोपत्र बोर्डलाई बुझ्न समय लागेको हो भनेदेखि उसले यसरी समय लगाएर पुँजी बजारको गतिलाई रोक्ने होइन, उसले एक्सपर्टहरू हायर गरेर इमिडिएटली यो हप्ता 10 दिनमा एक्सपर्टहरूले यो प्रब्लम चाहिँ सुल्झाइदिन्छ। त्यो कारणले गर्दाखेरि उनीहरूको प्र्याक्टिस गलत हो। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत संस्थामा 15% को हाराहारीमा मात्रै उत्पादनमूलक क्षेत्रको हिस्सा छ। 85% बैंक बिमा र व्यापारले ओगटेकाले वास्तविक क्षेत्रको हिस्सा बढाएर बजार विस्तार गर्ने योजना धितोपत्र बोर्डको सुस्तताका कारण रोकिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कुरेलाका साथमा सुधिल पोखरेल, काठमाडौँ। देशका विभिन्न ठाउँमा बैंक तथा वित्तीय संस्थाका कर्मचारीमाथि आक्रमणका घटना बढ्न थालेपछि यस क्षेत्रका छाता संगठनहरूले दोषीलाई कारबाहीसहित सुरक्षा प्रत्याभूतिको माग गरेका छन्। नेपाल ब्याङ्कर्स सङ्घ, डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन, नेपाल वित्तीय संस्था सङ्घ र नेपाल लघुवित्त ब्याङ्कर्स सङ्घले हिजो संयुक्त विज्ञप्ति जारी गर्दै यस्ता अराजक गतिविधि रोक्न र दोषीमाथि कारबाही गर्न माग गरेका हुन्। उनीहरूले पछिल्लो समय केही व्यक्ति तथा समूहले ब्याङ्क, वित्तीय संस्था तथा लघुवित्त संस्था कर्मचारीमाथि लक्षित गरी दिएको धम्कीपूर्ण अभिव्यक्ति, अराजक व्यवहार र सांघातिक आक्रमणको निन्दा गरेका छन्। ब्याङ्किङ भनेको चाहिँ एक किसिमले चाहिँ यो अत्यावश्यक सेवामा पर्छ र अत्यावश्यक सेवालाई सुचारू रूप गर्नको लागि चाहिँ सरकारले यसलाई एकदमै गम्भीर भएर चाहिँ यसको इमिडिएटली यसको चाहिँ कारबाही गरेर यसलाई चाहिँ यहीँ रोकिनुपर्छ भन्ने चाहिँ हाम्रो आवाज हो र हामी यसलाई चाहिँ नेपाल ब्याङ्कर्स एसोसिएसन हामी यसको घोर भत्सना गर्दछौँ र यसको जति हुन सक्ने कारबाही गरेर यसलाई चाहिँ यहीँ रोकिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। विज्ञप्तिमा जाजरकोट, मकवानपुर, म्याग्दी, सुनसरी, उदयपुर, कपिलवस्तु, रूपन्देही, कास्की लगायतका क्षेत्रमा कर्मचारीमाथि आक्रमण र कार्यालयमा तालाबन्दी गरिएको उल्लेख गर्दै यस्ता घटना प्रोत्साहन गर्नेलाई कानुनी दायरामा ल्याउन माग गरिएको छ। यस्ता घटना नरोकिएसम्म र कर्मचारीको सुरक्षा प्रत्याभूति नहुन्जेलसम्म ब्याङ्किङ सेवा नै सञ्चालन गर्न नसक्ने अवस्था रहेको संयुक्त विज्ञप्तिमा जनाइएको छ। बिहिबार दिउँसो मात्रै म्याग्दीमा एनआइसी एसिया ब्याङ्कका शाखा प्रमुख विनोद सापकोटा र कार्यालय सहायक प्रकाश आलीमाथि आक्रमण भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले गैराती रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध युद्ध अपराधको आरोपमा पक्राउ पुर्जी जारी गरेको छ। युद्ध अपराधका धेरै आरोपमध्ये पुटिनमाथि गैरकानुनी रूपमा युक्रेनी बालबालिकालाई रुसमा पठाएकोलाई प्राथमिकतामा राखेको छ। क्रेमलिनको भने सम्पूर्ण अभियोगलाई अर्थहीन र अकल्पनीयको संज्ञा दिएको छ। आइसिसीले पक्राउ पुर्जी जारी गरे तापनि यो संस्थासँग कसैलाई पक्राउ गर्ने अधिकार भने छैन। आइसिसीले आफ्नो अधिकार सदस्य राष्ट्रहरूमा धेरै हदसम्म प्रयोग गर्न सक्छ, तर रुस भने आइसिसीको सदस्य राष्ट्र होइन। यद्यपि यो पक्राउ पुर्जीले रुसी राष्ट्रपति पुटिनलाई असहज हुनेछ। अन्तर्राष्ट्रिय भ्रमण गर्न उनलाई सहज हुने छैन। आइसिसीले रुसको बालबालिका अधिकार सम्बन्धी आयुक्त मारिया एलेक्सेभना लभोभा बेलोभा विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। नेदरल्यान्ड स्थित आइसिसीले मानवाधिकार उल्लङ्घनको मुद्दामा ठूला शक्तिशाली नेताहरू विरुद्ध पक्राउ पुर्जी वा मुद्दा चलाउन सक्छ। 123 वटा राष्ट्रहरू आइसिसीका सदस्य राष्ट्र छन्, तर रुस, अमेरिका, भारत र चीन जस्ता
शक्ति राष्ट्रहरू भने यो संस्थाको सदस्य भने छैनन्। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आवश्यक परेका बेला हतार हतार संरचना बनाउने तर काम टरेपछि संरक्षणमा व्यवस्था गर्ने प्रवृत्ति खेल क्षेत्रमा पनि व्याप्त छ। त्यसकै एउटा नमिठो उदाहरण बनेको छ 3 वर्ष अघि पोखराको फेवाताल किनारमा बनाइएको बीच भलिबल कोर्ट। फेवाताल किनारमा रहेको यो बीच भलिबल कोर्ट हो। 3 वर्ष अघि आयोजित 13औं दक्षिण एसियाले खेलकुद सागका बेला बीच भलिबल खेलाउन यो कोर्ट बनाइएको थियो। राष्ट्रिय खेलकुद परिषदले 55 लाख खर्चेर बनाइएको यो कोर्ट संरक्षण अभावमा अहिले भने यस्तो हालतमा पुगेको छ। साग सकिएपछि कोर्टमा न कुनै खेल भए न त त्यसको संरक्षणमा ध्यान नै दियो। सरकारवालाको व्यवस्थाका कारण कोर्टको आकार नै मेटिएको छ। कोर्टको बालुवा पानीले बगाएको छ भने कतै घाँस उम्रिएको छ, कतै पानी जमेको छ। यो हिमालयन बीच कोर्ट भनेर पनि विदेशीहरूले नामाकरण गरेको अवस्था छ। यति राम्रोसँग त्यो बीच भलिबल कोर्टहरू हामीले बनायौँ र त्यहाँ साग गेम पनि भव्य र सभ्य रूपमा सम्पन्न भयो। अहिले आएर त्यो झारमुनि एकदमै जीर्ण अवस्था हुँदा कमसेकम यो राज्यको ध्यान जान नसकेको कि। लाखौं खर्च भएको बीच भलिबल कोर्ट सागका लागि मात्र बनाइएको थिएन। भविष्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने उद्देश्य राखिएको थियो। कोर्ट संरक्षणको जिम्मा खेलकुद परिषदकै हो, तर परिषदले नेपाल ट्रस्टको नाममा रहेको जग्गामा कोर्ट बनाइएकाले संरक्षणमा चासो दिएको छैन। नेपाल टच भन्ने रहेछन्, त्यसको नाममा त्यो जमिन रहेछ। त्यसपछि गएर तत्कालीन हाम्रा पूर्व रक्षा मन्त्री ईश्वर पोखरेल गर्ने प्रदेशका मुख्यमन्त्रीज्यूहरूले कुरा गरेर त्यो ल्याउने भन्ने कुरा भयो। त्यो बीजै सीमित मात्रामा बन्यो। पोखरामा अन्य ठाउँमा बीच भलिबलका पूर्वाधार छैनन्। भएका पूर्वाधार पनि संरक्षण हुन सकेको छैन। बीच भलिबल कोर्ट संरक्षणमा देखिएको व्यवस्थाले सरकारी लगानी कसरी खेर गइरहेको छ भन्ने कुरालाई उदाङ्गो पारेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। शहीद स्मारक ए डिभिजन लिगमा 8 पटकको च्याम्पियन मनाङ मस्याङदी र विभागीय टिम एपीएफ आम्ने सामने हुँदैछन्। यो खेल साँझ 5:30 बजे दशरथ रङ्गशालामा सुरु हुनेछ। 2075 पछि लिग उपाधि जित्न नसकेको मनाङ जारी लिगमा अपराजित छ। उसले आफ्ना अघिल्ला 4 खेलमा 2 बराबरी र 2 जित हात पारेको छ। यता एपीएफले 2 खेल जित्दा 1 बराबरी र 1 हार बेहोरेको छ। यी दुई बीच अघिल्लो वर्ष भएको भेटमा एपीएफले 3-1 गोलको जित हात पारेको थियो। गत सिजन आहारा र गोल्ड कपको फाइनलमा एपीएफले मनाङलाई नै हराएर उपाधि उचालेको थियो। यता रेलिगेसन ब्याटल गरिरहेका नेपाल पुलिस र न्युरो टिम एनआरटी बीच दिउँसो 2:30 बजे दशरथ रङ्गशालामा प्रतिस्पर्धा हुनेछ। जारी लिगमा पुलिसले अघिल्ला 4 वटै खेल गुमाएको छ। तालिकाको पुछारमा रहेको पुलिस खाता खोल्न सकेको छैन। रेलिगेसन जोनमा नै रहेको एनआरटीको मात्रै 1 अङ्क छ। सोही समयमा च्यासल मैदानमा फ्रेन्ड्स र त्रिभुवन आर्मी आम्ने सामने हुनेछन्। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।